होटलमा खाजा खान आएका ग्राहकलाई होटल साउजीले छुरा प्रहार गरी हत्या। स्थानीयले गरे होटलमा तोडफोड। होटल सञ्चालक निरज पण्डित र उनकी श्रीमती सरस्वती पण्डितमाथि आजीवन कैदको मागसहित मुद्दा दर्ता। दादिङको गल्छी गाउँपालिका वडा नम्बर 8 निबुवा बोटेमा रहेको शानदार होटल एन्ड लजमा खाजा खान आएका ग्राहकलाई होटल साउजीले चक्कु प्रहार गरी निर्मम हत्या गरेका छन्। वैशाख 27 गते राति करिब 11:30 बजेतिर विनोद थापा मगर खाजा खान भनी निरज पण्डितले सञ्चालन गर्दै गरेको शानदार होटल एन्ड लजभित्र छिर्छन् र खाजा खान्छन्। खाजा खाइसकेपछि होटल सञ्चालकलाई बिल कति भयो भनेर सोध्छन्। होटल सञ्चालकले 1100 को बिल उठेको भनेपछि गोजीबाट 1000 को र 500 को नोट गरी जम्मा 1500 होटल साउजीलाई दिन्छन् र आफ्नो बचेको 400 रुपियाँ फिर्ता माग्छन्। होटल साउजीले बचेको 400 फिर्ता दिन आनाकानी गर्छन्, जसले गर्दा सामान्य विवाद हुन्छ र त्यति नै बेला होटलमा प्रयोग गरिने चक्कु निकालेर निरज पण्डितले मगरको पेटमा घुसाउँछन्। चक्कु प्रहारबाट घाइते भएका मगर त्यहाँबाट भाग्छन्, तर होटल सञ्चालक निरज पण्डितले उनको पिछा गर्दै पुनः होटलकै छेउमा ल्याएर मोटरसाइकलले खिच्याएर निर्मम तरिकाले हत्या गर्छन्। हत्याको घटना गाउँमा आगोको तर फैलिन्छ। पुरै आक्रोशित भएर आएको गाउँलेको भिडले होटलमा पुरै तोडफोड गर्नुका साथै आगजनीसम्म गर्छन्। निरज पण्डित चढ्ने रातो रङको कारलाई तोडफोड गरेर पल्टाइदिन्छन् र गल्छीको सडक अवरुद्ध पार्छन्। स्थितिलाई साम्य पार्न प्रहरीलाई निकै हम्मे हम्मे पर्छ र हवाई फायरको स्थिति सिर्जना हुन्छ। यो घटनाले निकै ठुलो रूप लिएको छ। स्थानीयहरू निकै आक्रोशित छन्। आक्रोशित भिडले होटलमा ठुलै क्षति पुर्याएका छन्। प्रहरीले हत्यामा संलग्न पण्डित दम्पतिलाई नियन्त्रणमा लिएर आजीवन कारावासको मागसहितको मुद्दा दायर गरेको छ। यस्तो सामान्य कुरामा ज्यानैसम्म मार्ने यस्ता क्रूर अपराधीलाई कडाभन्दा कडा सजायको भागीदार बनाइयोस्।